नमस्कार, आज हामी कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरुको लागि र कक्षा 12 को यो फाइनल एग्जाम को जजसले तयारी गरिरहेछ यहाँलाई केही सहज होस् भनेर यो कक्षा 12 को अनिवार्य विषय अन्तर्गत सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा अस्ति हामीले एकै 7 को बारेमा छलफल गरेका थियौं र आज हामी एकै 8 को बारेमा छलफल गर्न उपस्थित भएका छौं र यो एकै 8 को बारेमा कक्षा जस्तो सामाजिक अध्ययन कक्षा 12 एकै 8 यस अन्तर्गत संविधान र नागरिक सचेतना यस अन्तर्गत हामीले पढ्ने भनेको सरकारको गठन प्रक्रिया सरकारको गठन कसरी हुन्छ यो बारेमा हामी छलफल गर्ने छौं त्यो सरकारको गठन प्रक्रिया पढ्नु भन्दा अगाडि हामीले बुझ्नु पर्ने भनेको नेपालमा सरकार तीन तहका छन् नेपालमा तीन तहका सरकार रहेछन् एउटा भयो केन्द्रीय सरकार अर्को प्रदेश सरकार र अर्को स्थानीय सरकार केन्द्रीय सरकारलाई हामी संघीय सरकार पनि भन्ने गरेछौं त्यसैले संघीय सरकार प्रदेश सरकार र स्थानीय सरकार गरी नेपालमा तीन तहका सरकारहरु रहेका छन् र संघीय सरकार केन्द्रीय सरकार गठन प्रक्रियाको बारेमा हामी आज हामी छलफल गर्न गएका छौँ कसरी चाहिँ हुन्छ गठन हुन्छ भन्ने कुरामा र यो संघीय सरकार गठन हुनुभन्दा अगाडि को प्रक्रिया चाहिँ के छ त्यसको प्रोसेस भन्दाखेरि चाहिँ संघीय सरकार वा केन्द्रीय सरकारको गठन प्रक्रिया हुनुभन्दा पहिले प्रतिनिधि सभाको निर्वाचन हुन्छ पहिले प्रतिनिधि सभाको निर्वाचन हुन्छ त्यसबाट निर्वाचित सदस्यहरू इलेक्टेड व्यक्तिहरू प्रतिनिधि सभामा जम्मा हुन्छ अनि जम्मा भइसकेपछि मात्रै अनि सरकारको गठन प्रक्रिया सुरु हुन्छ एकैचोटि सरकार गठन प्रक्रियाको चाहिँ हुँदैन किनभने मान्छे नै हुँदैन त्यो मान्छे चाहिँ अब जानुको लागि चाहिँ के हुनु पर्यो भने चाहिँ उनीहरू निर्वाचित भएर जानु पर्यो क्या इलेक्टेड भएर जानु पर्यो इलेक्टेड भएर गइसकेपछि उनीहरू प्रतिनिधि सभामा जान्छन् अनि इलेक्टेड भएर प्रतिनिधि सभामा गइसकेपछि मात्र अनि सरकार प्रक्रिया सरकारको गठन प्रक्रिया चाहिँ सुरुवात हुन्छ र प्रतिनिधि सभाको निर्वाचनको परिणाम प्राप्त भएपछि संघीय सरकारको गठन प्रक्रिया सुरु हुन्छ निर्वाचनपछि संघीय सरकारको गठन सुरु हुन्छ जब मत परिणाम प्राप्त हुन्छ प्राप्त भइसकेपछि जो निर्वाचित हुन्छ जो इलेक्टेड हुन्छ त्यो इलेक्टेडहरू चाहिँ कहाँ जान्छन् भने चाहिँ प्रतिनिधि सभामा जान्छन् अनि प्रतिनिधि सभामा गइसकेपछि मात्रै गठन प्रक्रिया सुरु हुन्छ प्रोसेस चाहिँ अनि चाहिँ सुरु हुन्छ र नेपालमा 165 निर्वाचन क्षेत्र रहेको छ जम्मा जम्मी नेपालमा निर्वाचन क्षेत्रहरू चाहिँ 165 निर्वाचन क्षेत्रहरू चाहिँ नेपालमा रहेको छ र 165 निर्वाचन क्षेत्रमा जब निर्वाचन हुन्छ र यो निर्वाचन भएपछि त्यसबाट त्यस निर्वाचन क्षेत्रबाट विजयी हुने सदस्यताहरू चाहिँ प्रतिनिधि सभामा जाने गरेको पाइन्छ र 165 हाम्रो निर्वाचन क्षेत्र रहेछन् त्यो निर्वाचन क्षेत्रबाट सबैभन्दा बढी बहुमत ल्याउने सदस्यहरू चाहिँ प्रतिनिधि सभामा जाने गरेको पाइन्छ त्यसैले 165 निर्वाचन क्षेत्रबाट एक एकजना विजयी उम्मेदवार जाँदाखेरि प्रत्येक क्षेत्रबाट 165 प्रतिनिधि सभामा जान्छ र अर्को समानुपातिक तर्फबाट 110 जाने गरेको पाइन्छन् समानुपातिक भनेको चाहिँ पार्टीलाई दिएको मत हो यो चाहिँ पार्टीबाट जाने हो यसमा चाहिँ हामीले यसको प्रत्यक्ष तर्फबाट हामीले चुनाव दिन्छ भोट दिन्छ प्रत्यक्ष तर्फबाट दिन्छ एउटा जो चाहिँ उम्मेदवार दिन्छ त्यसपछि हामीले पार्टीलाई दिन्छ त्यो पार्टीलाई दिएको म चाहिँ नेपालभरिको सबै चाहिँ कलेक्सन हुन्छ र त्यसको पर्सेन्टेजको आधारमा होइन कति हजार मत चाहिँ पुऱ्याउन चाहिँ त्योबाट चाहिँ कतिजना सदस्य लाने भन्ने खालको एक खालको उनीहरूको नम्स हुन्छ र त्यो नम्स अनुसार चाहिँ समानुपातिक तर्फबाट चाहिँ प्रतिनिधि चाहिँ जाने गरेको पाइन्छ र त्यसको आधारमा चाहिँ 110 हुन्छ यो 110 चाहिँ प्रत्येक पार्टीहरूको चाहिँ पार्टीबाट चाहिँ जाने गरेको पाइन्छ त्यो पार्टीले ल्याएको मतको आधारमा समानुपातिकको आधारमा र यो 165 र प्रत्यक्ष तर्फबाट जाने 165 र समानुपातिकबाट जाने 110 र यो 165 प्रत्यक्षबाट जाने र समानुपातिकबाट जाने 110 को राजनीतिक दलहरू रहेको पाइन्छ जम्मा जम्मी यो जोड्दाखेरि चाहिँ 275 हुन्छ यो 275 राजनीतिक दलहरूको चाहिँ भेला हुन्छ त्यो सदनलाई चाहिँ हामी प्रतिनिधि सभा भन्छौँ
त्यो प्रतिनिधि सभा चाहिँ केको सभा भन्दा चाहिँ यो चाहिँ केन्द्रीय सरकारको वा संघीय सरकारको र यहाँ जब 275 जना प्रतिनिधि सभा भेला हुन्छन् यो प्रतिनिधि सभा 275 जना भेला भएको चाहिँ प्रत्येक राजनीतिक दलबाट चाहिँ विजय हुने र समन पार्टीबाट आएको हुन्छ र यसको आधारमा जब 275 टोटल संख्या हुन्छ यो टोटल संख्याको आधारमा चाहिँ अब सरकार चाहिँ गठन गर्ने हुने गरेको पाइन्छ अब यो नेपालको संविधान अनुसार सरकार गठन हुने प्रक्रिया निम्न अनुसार रहेको छ यो हामीले चाहिँ आज हामीले पढ्दै गरेको संघीय सरकार चाहिँ कसरी गठन हुन्छ भन्ने टपिकमा छौँ बहुमतको सरकार अघि हामीले कुरा गर्छौँ कम्तीमा 50% प्रतिनिधि सभाको सदस्यहरू अघि हामीले 275 गरेर 275 50% भनेको 137.5 हुन्छ त्यसैले मान्छे हारी हुँदैन त्यसैले हामीले 138 राखेको 138 रहेको छ 138 कुनै राजनीतिक दलको संसदीय नेतालाई राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्ति गर्ने प्रावधान रहेको पाइन्छ जब बहुमतको सरकार गठन हुनको लागि जब निर्वाचन हुन्छ निर्वाचनमा चाहिँ 138 सिट ल्याउनु पर्ने हुन्छ जब 138 सिट प्राप्त हुँदैन त्यसलाई प्राप्त नभएपछि 50% चाहिँ मानिँदैन 50% नमानेपछि बहुमतको सरकार चाहिँ गठन हुँदैन यो बहुमतको सरकार चाहिँ संविधानको धारा 76 उपधारा 1 बमोजिम बहुमतको सरकार गठन हुन्छ बहुमतको सरकार हुनुको लागि अघि हामीले भन्यौँ नेपालमा 165 निर्वाचन क्षेत्र रहेको छ त्यो 165 निर्वाचन क्षेत्रबाट एकजना इलेक्टेड हुँदै जाने हो र समानुपातिक तर्फबाट चाहिँ 110 र 110 र 165 गरी जम्मा 275 हुन्छ त्यो 275 मध्येको 50% चाहिँ सिटहरू ल्याउन सके चाहिँ बहुमतको सरकार गठन हुन्छ त्यसपछि चाहिँ बहुमतको सरकार हुन्छ त्यो बहुमतको सरकारले चाहिँ आफ्नै राज्य मन्त्री हरेक कुरा चाहिँ विस्तार गरेर चाहिँ जान सक्छ र जब 50% सिट ल्याउन सक्दैन नसकेपछि चाहिँ यो बहुमतको सरकार गठन हुन सक्दैन त्यसको लागि चाहिँ संयुक्त सरकार बहुमतको सरकार गठन नभएपछि संयुक्त सरकार गठन हुन्छ जस्तै गठबन्धन पनि भनिन्छ वा मिलिजुली सरकार पनि भन्ने गरेको पाइन्छ कुनै हकमा राजनीतिक दलले बहुमत ल्याउन नसकेमा कुनै पनि प्रक्रियामा चाहिँ कुनै पनि राजनीतिक दलले चाहिँ बहुमत प्राप्त गर्न सकेन भने यो मिलिजुली सरकार वा गठबन्धन सरकारको चाहिँ अथवा संयुक्त सरकारको चाहिँ गठन प्रक्रिया सुरु हुन्छ यसमा चाहिँ संयुक्त सरकार वा गठन सुरु हुन्छ यसको लागि चाहिँ दुईभन्दा बढी दलहरूको समर्थन प्राप्त गरी प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने हुन्छ यसको लागि चाहिँ दुईभन्दा बढी दलहरूको चाहिँ समर्थन हुनुपर्छ कुनै पनि सरकारले चाहिँ ल यो पार्टीलाई चाहिँ हाम्रो चाहिँ सरकार बनाउनु चाहिँ हामी समर्थन गरौँ भनेर चाहिँ उनीहरूलाई चाहिँ त्यसरी दुईभन्दा बढी पार्टीहरूको चाहिँ समर्थन हुनुपर्छ र त्यस्तो समर्थन प्राप्त गरेका दलको नेतालाई चाहिँ प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था रहेको पाइन्छ र त्यो प्रधानमन्त्रीमा नियुक्ति गरिसकेपछि त्यसको 30 दिनभित्रमा चाहिँ फेरि के गर्नु पर्यो भन्दा चाहिँ विश्वासको मत चाहिँ दिनु पर्यो जाहेर गर्नु पर्यो जब विश्वासको मत चाहिँ फेरि यो संयुक्त सरकार गठन भयो संयुक्त सरकारमा चाहिँ दुईभन्दा बढी राजनीतिक दलहरू चाहिँ समर्थन गर्यो समर्थन गरिसकेपछि प्रधानमन्त्री भयो होइन त्यो पार्टीको नेता प्रधानमन्त्री भयो प्रधानमन्त्री भइसकेको 30 दिनभित्रमा फेरि उसले के गर्नु पर्यो भन्दा चाहिँ विश्वासको मत चाहिँ दिनु पर्यो विश्वासको मत जब जाहेर गर्दैन भने फेरि संयुक्त सरकार पनि रहँदैन संयुक्त सरकार नरहेपछि के हुन्छ भन्दाखेरि अर्को छ अल्पमतको सरकार गठन हुन्छ त्यसपछि अल्पमतको सरकार गठन हुन्छ कसरी भन्दाखेरि सुरुमा हामीले पढ्यौँ बहुमतको सरकारमा 50%भन्दा ज्यादा सिट ल्याउनु पर्यो 50%भन्दा ज्यादा सिट ल्याएन भने के हुन्छ भन्दाखेरि संयुक्त सरकार गठन हुन्छ अथवा गठबन्धन सरकार हुन्छ गठबन्धनको सरकारमा दुईभन्दा बढी राजनीतिक दलले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ समर्थन गर्नु पर्यो समर्थन गरे मात्रै हुँदैन के गर्नु पर्यो विश्वासको मत पनि फेरि 30 दिनभित्रमा जारी गर्नु पर्यो विश्वासको मत पनि 30 दिनभित्रमा जारी गरेन भने के हुन्छ भन्दा चाहिँ गठबन्धन अथवा संयुक्त सरकारको पनि के हुँदैन सरकार रहँदैन होइन त्यसपछि अल्पमतको सरकार सुरु हुन्छ अल्पमतको सरकार चाहिँ धारा 76 उपधारा 3 बमोजिम अल्पमतको सरकार गठन हुन्छ निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्रमा दुईभन्दा बढी राजनीतिक दलको समर्थन वा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सदस्यलाई प्रधानमन्त्रीमा नियुक्ति हुन सक्ने अवस्था भनेको चाहिँ अगाडि हामीले पढेको छौँ यो बहुमतको सरकारमा
यो बहुमतको सरकार भयो र यो बहुमतको सरकारले पनि सरकारले पनि के गर्यो भन्दा चाहिँ अवस्थामा नभएमा होला नियुक्ति भएको प्रधानमन्त्रीले जुन यो बहुमतको सरकारमा नियुक्ति भएको प्रधानमन्त्रीले 30 दिन भित्रमा विश्वासको मत प्राप्त नभएमा सबैभन्दा बढी सदस्य भएको दल भने तल राष्ट्रले प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था रहेको छ यो चाहिँ के हो त भन्दा यो अन्तिमको चाहिँ अल्पमतको सरकार भयो यहाँसम्म चाहिँ हाम्रो के भयो भन्दा चाहिँ गठबन्धनको सरकार भएको छ जस्तो गठबन्धन निर्वाचनको घोषणा भएको 30 दिन भित्रमा दुई वा तीन भन्दा बढी दलहरूको समर्थनबाट प्राप्त गर्ने नेतालाई चाहिँ के गर्छन् भन्दा चाहिँ गठबन्धनको सरकार गठबन्धनको सरकारमा चाहिँ प्रतिनिधि सभाको सदस्य र प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था रहेको छ र त्यो अवस्था नभएमा वा नियुक्ति भएको प्रधानमन्त्रीले 30 दिन भित्रमा विश्वासको मत प्राप्त नभएमा सबैभन्दा बढी सदस्य भएको दलको नेतालाई राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने व्यवस्था छ जब यो अल्पमतको सरकार गठन चाहिँ कसरी हुन्छ भन्दा चाहिँ जब गठबन्धनको या संयुक्तको सरकार चाहिँ मात्र दुई वा दुईभन्दा बढी सरकारले समर्थन गर्यो तर विश्वासको मत चाहिँ लिन सकेन भने अल्पमतको सरकार हुन्छ अल्पमतको सरकार हुनको लागि चाहिँ के गर्नु पर्यो भने चाहिँ सबैभन्दा बढी सदस्यहरू होइन सबैभन्दा बढी सदस्यहरू भएको दलको नेतालाई राष्ट्रपतिले के गर्छ भन्दा चाहिँ अब त्यतिमध्ये जम्मा 275 मध्ये सबैभन्दा बढी चाहिँ कसले चाहिँ सिट ल्याएको छ त हो त्यो दलको नेतालाई चाहिँ के गर्छ भने चाहिँ प्रधानमन्त्रीमा चाहिँ राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था भएको छ अब नियुक्ति गरेर मात्रै भएन फेरि के गर्नु पर्यो भन्दा चाहिँ उसले पनि नियुक्ति गरिसकेपछि फेरि के गर्नु पर्यो भन्दा चाहिँ अब नियुक्ति भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा फेरि उसले पनि के गर्नु पर्यो भन्दा 30 दिनभित्रमा विश्वासको मत चाहिँ जाहेर गर्नुपर्ने हुन्छ सिट चाहिँ जाहेर गर्नुपर्छ विश्वासको मत चाहिँ जाहेर गर्नु पर्यो नियुक्ति भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा प्रतिनिधि सभाको कुनै पनि सदस्यले विश्वासको मत लिन सक्ने आधार प्रस्तुत गरेमा चाहिँ राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीको नियुक्ति गर्नुपर्ने अवस्था रहेको छ भनेको विश्वासिलो सुरु हामीले एकचोटि हेरौँ यो जस्तो अल्पमतको सरकार हुन्छ अल्पमतको सरकारमा पनि जस्तो सुरुमा हाम्रो बहुमतको सरकार भयो बहुमतको सरकारमा 50%भन्दा ज्यादा ल्याउनु पऱ्यो 50%भन्दा ज्यादा भएन भने हाम्रो संयुक्त सरकार हुन्छ संयुक्त सरकारमा दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूको चाहिँ के गर्नु पऱ्यो भने समर्थन हुनु पऱ्यो समर्थन भइसकेपछि उसलाई चाहिँ प्रधानमन्त्री बनाउँछ प्रधानमन्त्रीमा नियुक्ति गर्छ प्रधानमन्त्री नियुक्ति गरिसकेपछि पनि 30 दिनभित्रमा चाहिँ विश्वासको मत चाहिँ जाहेर गर्नुपर्ने हुन्छ त्यो विश्वासको मत जाहेर गरेन भने संयुक्त सरकार हुँदैन त्यसपछि के हुन्छ प्रोसेस भन्दाखेरि अल्पमतको सरकार हुन्छ अल्पमतको सरकार हुनुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ जब बहुमतको सरकारले 30 दिनभित्रमा चाहिँ विश्वासको मत जाहेर गर्दैन नगरेपछि के हुन्छ भन्दा चाहिँ सबैभन्दा बढी सदस्य भएको दलको नेतालाई चाहिँ राष्ट्रपतिबाट प्रधानमन्त्रीको चाहिँ नियुक्ति गर्ने व्यवस्था रहेको छ अल्पमतको सरकारमा अब अल्पमतको सरकारले पनि के गर्नु पऱ्यो भन्दा चाहिँ 30 दिनभित्र चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ विश्वासको मत चाहिँ दिनु पऱ्यो होइन जाहेर गर्नु पऱ्यो अब जाहेर गरेन भने अब यहाँ हुन्छ नियुक्ति प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा प्रतिनिधि सभाको कुनै पनि सदस्यले विश्वासको मत लिन सक्ने आधार प्रस्तुत गरे र म चाहिँ विश्वासको मत दिन सक्छु म चाहिँ विश्वासहरू छ मेरो रोगमा धेरै साथीहरू छन् होइन मलाई म हुँदाखेरि सबैले पनि सपोर्ट गर्छन् भन्ने खालको चाहिँ आश्वासन आधारहरू चाहिँ प्रस्तुत गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तो व्यक्तिलाई चाहिँ के गर्छन् त्यस्तो सदस्यलाई चाहिँ प्रधानमन्त्रीमा चाहिँ नियुक्ति गर्ने प्रावधान रहेको छ अब यसरी त्यो आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने अवस्था रहेको छ नियुक्ति गर्छ अब नियुक्ति गरेर मात्रै हुन्छ यसरी नियुक्ति भएको प्रधानमन्त्रीले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ फेरि 30 दिनभित्रमा चाहिँ के गर्नु पर्यो विश्वासको मत चाहिँ लिनु पर्यो अब यो विश्वासको मत फेरि लिएन भने के हुन्छ भन्दाखेरि चाहिँ यो अवस्था चाहिँ नेपालमा सिर्जना भएको छैन अहिलेसम्म तर भइहाल्यो भने के हुन्छ भइहाल्यो भने अन्त्यमा यदि उपधारा 5 बमोजिमको नियुक्ति भएको प्रधानमन्त्रीले पनि विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्रमा अर्को प्रतिनिधि सभाको निर्वाचन हुन्छ र फेरि यही प्रक्रिया सुरु हुन्छ भनेको चाहिँ यो फेरि सरकार भएन बहुमतको सरकार पनि भएन गठबन्धनको सरकार पनि भएन अनि अल्पमतको सरकार पनि भएन र विश्वासिलो सदस्यको सरकार पनि भएन भने के हुन्छ भन्दा चाहिँ यो सबै प्रतिनिधि सभा नै भङ्ग हुन्छ भङ्ग भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ
फेरि निर्वाचन हुन्छ जानु पर्यो गाउँ गाउँमा भोट माग्नु पर्यो त्यो भोट माग्नु हुँदा पर्नु उनीहरूले चाहिँ के गर्नु पर्यो भने चाहिँ विश्वको मतले गएर सहमतिमा चाहिँ सरकार गर्ने गरेको पाइन्छ र अहिलेसम्म चाहिँ यो अवस्था चाहिँ सिर्जना भएको छैन र अझै यो लास्टमा यस्तो भयो भने के हुन्छ भन्दाखेरि चाहिँ सर्वोच्च अदालत पनि छ त्यसको बारेमा पनि हामी कुरा गर्छौँ ल अहिले हामीले यो बारेमा पढौँ र अब नेक्स्ट हामी अर्को बारेमा हेरौँ यो विश्वासको मत हामीले जस्तो हामीले बहुमतको सरकार भयो बहुमतको सरकारपछि हामीले संयुक्त सरकार भयो संयुक्त सरकारपछि हामीले अल्पमतको सरकार भयो होइन अनि अर्को विश्वासिलो सदस्यको सरकार भयो र यसमा खालि हामीले पढ्ने भनेको चाहिँ विश्वासको मत हो चाहिँ खासमा विश्वासको मत भनेको चाहिँ के हो त यो बारेमा पनि छलफल गर्छौँ विश्वासको मत जिम्मेवार व्यक्तिहरू पदका लागि अपर्याप्त हुँदा जब जिम्मेवार व्यक्तिहरू चाहिँ पदको पदको लागि चाहिँ अपर्याप्त हुँदा पनि यो विश्वासको मत चाहिँ खोज्छन् त्यस्तै गरी दायित्व पुरा गर्न असफल हुँदा पनि विश्वासको मत खोज्छन् खोज्छन् विश्वासको मत चाहिँ उसलाई सपोर्ट गर्ने के छ त भन्ने आधारहरू यो विश्वासको मत भनेको अनि हानिकारक जब निर्णय गर्छन् अनि विश्वासको मत चाहिँ अनि त्यसको बारेमा चाहिँ खुल्दुली हुन्छ अनि विश्वासको महत्त्वको चर्चा हुन्छ जब जब भएको सरकारले बहुमत गुमाउने वा नयाँ सरकारले गठबन्धन नयाँ सरकारको गठन हुने कुरा आउँछ तब तब अविश्वासको मत र विश्वासको प्रस्तावले ज्यादै चर्चा पाउने गरेको पाइन्छ अविश्वासको प्रस्ताव वा विश्वासको मतमा भन्ने हो भने कुनै व्यक्ति जसले उत्तरदायी बहन गर्ने स्थितिमा हुन्छन् भने चाहे सरकारमा होस् या चाहे व्यवस्थापनमा होस् अब विश्वासको मतको चाहिँ त्यसमा सुरु हुन्छ के अझै पनि यो अवधा ठाउँ लिन सक्ने योग्यता छ त भनेर चेक गर्नको लागि पनि लिने अभिमत वा भोटको लागि भोटलाई नै हामी के भन्छौँ विश्वासको मत हुन्छ विश्वासको मत भनेको चाहिँ जब बहुमतको सरकार गठन हुँदैन बहुमतको सरकार गठन नभइसकेपछि संयुक्त सरकार हुन्छ संयुक्त सरकार हुनको लागि चाहिँ संयुक्त सरकार ठिक छ त यो सरकार हुँदा सबैले मान्ने हो त भनेर चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट गर्ने सिटलाई चाहिँ के भन्दोरहेछ अरे विश्वासको मत भन्छ विश्वासको मत भनेको जस्तो सपोज कुनै पनि व्यक्ति प्रधानमन्त्रीको हुनु प्रधानमन्त्री अथवा कुनै पनि व्यक्ति चाहिँ प्रधानमन्त्री हुनुपर्ने छ भने कुनै पनि व्यक्तिलाई चाहिँ सरकार चाहिँ राख्नुपर्ने छ भने र यो चाहिँ ठिक छ है भनेर चाहिँ उसलाई चाहिँ सपोर्ट गर्नु होइन उसलाई चाहिँ भोट गर्नु चाहिँ के हो त्यो चाहिँ विश्वासको मत हो त्यस्तै गरी यो सङ्घीय सरकार कार्यक्षेत्र चाहिँ जस्तो सुरक्षा भयो मुद्रा र अन्तर्राष्ट्रिय व्यापार भयो सङ्घीय सरकारको चाहिँ कार्यक्षेत्रमै सुरुमा सुरक्षा भयो त्यसपछि मुद्रा र अन्तर्राष्ट्रिय व्यापार त्यसपछि भयो पूर्वाधार र विकास यो चाहिँ सङ्घीय सरकारको चाहिँ यो चाहिँ कार्यक्षेत्र अन्तर्गत पर्छ त्यस्तै गरी सामाजिक विकास क्षेत्र यो पनि सङ्घीय सरकारको कार्यक्षेत्रमा पर्छ अनि भूमि वन तथा वातावरणीय पर्यटन यो पनि सङ्घीय सरकारको कार्यक्षेत्रमा पर्छ र यसरी नेपालमा सङ्घीय सरकारको गठन हुने प्रक्रियाको प्रावधान रहेको छ भनेर हामी गर्छौँ।